सरकारले आगामी संसद र प्रदेशसभाको निर्वाचनको घोषणा गर्ने तयारीसँगै मुलुकको राजनीतिक समीकरणको अवस्थामा समेत थप परिवर्तन हुने भएको छ। निर्वाचन घोषणापछि बन्ने नयाँ राजनीतिक समीकरणले नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली एक्लो बनाइने भएका छन्। सम्भवतः निर्वाचनको मिति घोषणा गरेपछि लगत्तै नेपाली कांग्रेसका पूर्व नेता महन्त ठाकुर नेतृत्वको तराई मधेसको अर्को दल लोकतान्त्रिक समाजवादी पार्टी वर्तमान सरकारमा सामेल हुनेछ। घटीमा 2 र बढीमा 3 मन्त्री पद लिएर सो दललाई सरकारमा सामेल गराउन प्रधानमन्त्री शेरबहादुर देउवा तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहमत भइसकेका छन्। ठाकुरको दललाई सत्ताको बाटो खोलिदिन संसदमा छलफल भएर संसदीय समितिले पारित गरी सदनको बैठकमा प्रस्तुत गर्नका लागि पठाइसकिएको नागरिकता विधेयकलाई देउवा सरकारले फिर्ता लिएर संसदीय समितिले पारित गरेका प्रावधान हटाई अर्को नागरिकता विधेयक पेश गरेर पनि संसदबाट पास गराइएको छ। ठाकुरको मुख्य माग पूरा गरिदिएर उनलाई सत्तामा सहभागी गराई ओलीसँगको मधेसको सहकार्य भत्काउने रणनीति सत्ता गठबन्धनले बनाएको छ। नागरिकता विधेयक परिवर्तन र सत्ता गठबन्धन दह्रो बनाउने पछिल्लो रणनीति माओवादी अध्यक्ष प्रचण्ड र कांग्रेस नेत्री तथा प्रधानमन्त्री पत्नी आरजू देउवाको भारत भ्रमणपछि सहमतमा आएको हो। स्रोतका अनुसार दुवैजनाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग विशेष कुराकानी गरेका थिए। सो क्रममा आगामी दिनमा कसरी अगाडि बढ्ने र भारतले कसरी साथ दिन सक्छ भन्ने बारे विस्तृतमा छलफल भएको थियो। जस अनुसार एमाले र केपी ओलीलाई एक्लाएर अरू सबैलाई कसरी समेट्न सकिन्छ त्यसतर्फ नेपालको राजनीतिलाई अगाडि बढाउने र त्यसका लागि भारतले साथ सहयोग गर्ने कुरामा डोभालसँग सहमति भएको छ। केही अघिसम्म केपी ओलीलाई साथ दिँदै आएको लोसपा देउवा सरकारमा सामेल हुन तयार हुनु मात्र होइन, चुनावमा पनि सत्ता गठबन्धनसँगै सहकार्य गरी अघि बढ्न सहमत हुनेछ। यसले मधेसमा सम्भावित एमालेसँगको गठबन्धनलाई असम्भव बनाइदिने र मधेसबाट ओली तथा एमाले बढारिने तर्क गरिएको छ। त्यसैगरी साना वामपन्थी दलहरूका बीचमा पनि प्रचण्डकै अगुवा र नेतृत्वमा मोर्चा बनाउने र सो मोर्चा पनि एमाले र त्यसका अध्यक्ष ओलीका विपक्षमा भरपूर प्रयोग गर्ने अर्को रणनीतिमा दिल्ली दौडाहाका क्रममा बनेको छ। यसको छनक पाएका एमाले अध्यक्ष ओलीले केही दिन अघि राजधानीमा आयोजित एउटा कार्यक्रममा कालापानी लिम्पियाधुराको भूमि समेटेर चुच्चे नक्सा जारी गरेपछि आफ्नो सरकार गिराउने षड्यन्त्र गरिएको र आफूलाई सत्ताच्युत गराइएको कुरा बताएका थिए। सत्ताको नेतृत्व गरेका बेला ओलीले भारत विरोधी प्रधानमन्त्रीको छवि बनाएका थिए। सुरुमा सो मेसोमा उनले चीनमा परावहन सन्धि समेत गरिदिए। भारतको असन्तुष्टि हुँदाहुँदै भारतसँगको सम्बन्धमा कटुता आएकै अवस्थामा रअका प्रमुख सामन्त गोयललाई ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा गोप्य आमन्त्रण गरी स्वागत गरे। सो प्रकरणपछि ओलीको राजनीति फेरियो र भारतको रवैया पनि। ओलीलाई सत्ताबाट हटाउने अनेक प्रयत्न गरिरहेको भारतले ओलीलाई नै प्रयोग गरेर सत्ताबाट हट्ने वातावरण बनायो र ओली राजको अन्त्य भयो। अब फेरि ओली राज नआओस् भन्ने कुरामा भारत थप सचेत भएको एक मधेसवादी दलका नेताले डीसी नेपाललाई बताए। यसका लागि ओलीलाई एक्लाउने र आगामी चुनावमा ओली बाहेकको मोर्चाबन्दी गरेर ओली र उनको दललाई न्यूनतम सिटमा झार्ने नयाँ रणनीति अनुसार केही सातादेखि नेपालको राजनीति तात्न थालेको छ। डीसी नेपाल, मुना तामाङ, काठमाडौँ।